चिकन पनि त्यो डिप फ्राई गरेको भयो होला नि सब्जीमा त लाउनु सिम सागसँग कति धेरै दिनको बादमा खाएको यो सिम साग नि हजुर हेलो नमस्ते गाइज वेलकम ब्याक टु आवर च्यानल नाइम एन्ड फ्यामिली आज चाहिँ लन्च खान गइरहेछु लिटल लेट पनि भइरहेछ एकदमै भोक लागिरहेछ राइस भइहाल्यो आलु फ्राई मेरो छोरीलाई चाहिँ एकदमै मनपर्ने हो यो आलु फ्राई अनि त्यहाँदेखि अनि सिम साग अनि स्यालेड भइहाल्यो अनि आज चाहिँ बनाएको छु चिकन अनि कालो दाल बनाएको छु उडदको दाल राइस अब चाहिँ हामी खानु सुरु गर्छौँ अब हामी चाहिँ खाना खानु थाल्यौँ अनि तपाईँहरू पनि खाना खानु भएको छैन भने सँगै बसेर खाउँ इन्जोय गर्नु होला हो अनि प्लिज लाइक सेयर सब्सक्राइब आवर च्यानल एकदमै धेरै सपोर्ट र माया गरिदिनु होला है हाम्रो च्यानललाई सिम सागसँग कति धेरै दिनको बादमा खाएको यो सिम साग नि हजुर Bên bạn आलू फ्राई ठीक है भाई के नाली बनाते मेरे मेरो नानीमा चाहिँ सुतिरहेछ हो हामी चाहिँ आज अलि लिटल लेट खाएको अस्ति पनि नानीमा सुतिरहेको थियो अस्तिको भिडियोमा नै सेटो चाहिँ छुट्टी भनिन्छ हो अनि उठाइ नै ढिलो हुन्छ हो आरामले कस्तो भयो चिकन त पिरो होला पिरो बनाउनु मैले चिकन लेग्सलाई चाहिँ डिप फ्राई गरेको मलाई कस्तो मिठो रहेछ मात्रै खानु पऱ्यो सिमराई पनि कस्तो मिठो लाग्छ तपाईँ मनपर्छ सब्जीमा त लाउनु दामी भयो दाल पनि कस्तो मिठो भएको छ है
thằng mà là đào thằng đây vậy. दाल पनि ठिक्कको बाक्लो मैले घिउमा मजाले झानेको थिएँ क्या मिठो भएछ सागहरू खानु नि साग कस्तो अब चिकनसँग मजाले उडाइन्छ अब चिकनसँग खाइन्छ मजा साथमा चिकनको ग्रेभी यस्तो पाराले चाहिँ लगाइन्छ दामी भयो आजको भन्छ नि चिकन पनि त्यो डिप फ्राई गरेको भयो होला नि मलाई त खानु पर्यो म ग्रेभीसँग दामी भयो आज लास्ट खाएँ दामी भयो कालो दिनमा
पिरो पनि ठिक्कैको भएछ अलिकति पिरै हो सबै Kami ba? Naman ka na? Ba? Ang gravy sa kaya dahil ba? Dami bang? आज खासै फिस खाने प्लान गरिरहेको थिएँ चिसो बढेकोले फिसै निकाल्नु छोडेछ हो उनीहरू चाहिँ एकदमै फ्रेस फिस पाउँथ्यो अनि त्यहाँबाट ल्यायो होइन फ्रेस खानु कस्तो मजा दामी हुन्थ्यो बन्द भइसक्यो चाहिँ बन्द भएछ हो एक राउन्ड धुलिहरू आएको बिहान यहाँबाट अलमोस्ट 25-30 मिनट चाहिँ लाग्छ होला है त्यहाँ पुग्नु Dami ba? हामी चाहिँ मजाले खायो टन्नै भयो आज चाहिँ धेरै खायो भोक पनि लागिरहेको थियो मिठो भएको थियो Alright guys, thank you so much यसरी नै लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है धेरै माया र सपोर्ट दिनु होला नाइम एन्ड फ्यामिली च्यानललाई एन्ड विल सी यु गाइस अन द नेक्स्ट ब्लग थ्याङ्क यू बाई बाई